विवाहदेखि सावधान शीर्षक आजको। विवाहलाई संसारको सबभन्दा सफल मान्छे इलन मस्कले बचाउन सकेन। बार बार डिभोर्समा जानु पर्यो। विवाहलाई एमेजोनका संस्थापक, संसारको सबभन्दा धनी हुन सफल मान्छे, उसले बचाउन सकेन। क्यान यु इमेजिन? बिल गेट्स, उनले बचाउन सकेन विवाहलाई। संसारको सबभन्दा धनी मान्छेहरू, संसारको सफलतम मान्छेहरू, सफलतम भनेको सबभन्दा सफल मान्छेहरू विवाहको मामलामा असफल भएका छन्। केरी अलि कान ठाड गरी सुन्नुपर्ने कुरा, संसारमा सबभन्दा सफल भएका मान्छेहरू विवाहलाई जोगाउन असफल भएका छन्। पनि हामी को हौँ र? यदि कसैले मेरो विवाह त खत्तम भइरहेको छ, ठिक चलिरहेको छैन भने चिन्ता गर्नु पर्दैन। बिल गेट्सको पनि चलिरहेको छैन। चिन्ता गर्नु छैन। एलन मस्कको पनि ठिक छैन। चिन्ता गर्नु पर्दैन। जेफ बेजोसको पनि ठिक छैन। ओके, अब सर्वेको कुरा जाउँ। अहिलेसम्म रिसर्चबाट के पत्ता लगाएको छ भने आधुनिक युगमा विवाह संस्था, म्यारिटल इन्स्टिट्युसन फेलियर इन्स्टिट्युसन साबित हुँदैछ। फेलियर किनभने फ्रान्समा 55% मान्छेले डिभोर्स गर्छन्। आधाले त्यहाँ बिहे गरिरहेको हुन्छ, आधाले त्यहाँ छोडिरहेको हुन्छ। एउटाले बिहे भ्याम गरिरहेको हुन्छ, अर्कोले डिभोर्सको चाहिँ साइन गरिरहेको हुन्छ। त्यही बेला 55%। अमेरिकामा 46%। यसरी हेर्ने हो भने विकसित मुलुकको विवाह 50% मान्छेको लागि अभिशाप बनिएको छ। र यसरी बिहे गर्ने, सन्तान जन्माउने अनि डिभोर्स गर्नुलाई कानुनी रूपमा मान्यता त हुन्छ, तर यो कानुनी रूपमा यो मान्यताको छाता ओढेर जुन डिभोर्स गरिन्छ त्यसमा सबभन्दा बढी दिमाग खराब कसको हुन्छ? छोराछोरी, चिल्ड्रेन, राइट? त्यो बच्चाहरू सबभन्दा बढी पीडा झेल्ने आमा बाबा होइनन् विवाह संस्थामा। त्यो डिभोर्स भएपछि सबभन्दा बढी चाहिँ पीडा झेल्ने छोराछोरी, त्यो आमा बाबाको गल्तीको परिणाम भोगिरहेको हुन्छ। र यो त डिभोर्सको आँकडामा कुरा गर्यौँ हामीहरू। नेपाल, भारत जस्तो देशमा भारतीय आँकडा अनुसार त्यहाँ 1% मात्रै विवाहको के हुन्छ? डिभोर्स हुन्छ। फ्रान्समा 55% मान्छेले डिभोर्स गर्छन्, तर इन्डियाको तथ्याङ्कमा 1% मात्रै डिभोर्स हुन्छ। यति भन्दा हाम्रो सामान्य दिमागमा के आउँछ भन्नाले ए भारतको जस्तै ठिक हो कि क्या हो, नेपालको जस्तै ठिक हो कि क्या हो, किनकि यहाँ त 1% मात्रै डिभोर्स हुन्छन्। कति हुन्छन् रे? 1% मात्रै। यसको मतलब हाम्रो विवाह संस्था यताको चलन सफलै हो कि जस्तो लाग्छ, किनकि आँकडालाई हेर्दा त त्यही लाग्छ। कहाँ 55% डिभोर्स, कहाँ 1% मात्रै डिभोर्स भनेपछि यताकै ठिक छ कि जस्तो लाग्छ। अर्को आयाम के त भन्नाले भारतमा भएको रिसर्च अनुसार भारतमा जति पनि आत्महत्या हुन्छन्, संसारभरमा आत्महत्या हुन्छन्, भारतमा पनि कम छैनन्। त्यो आत्महत्यामा 35% आत्महत्या, 35% आत्महत्या त्यो पारिवारिक झमेलाको कारणले हुन्छ। त्यहाँ डिभोर्स गर्न सक्दैनन्, सिधै मरिदिन्छन्। किनकि डिभोर्स गर्यो भने समाजले के भन्ला भन्ने, हाम्रो समाजमा त्यो प्रश्न, त्यो इज्जत, अरूले के भन्ला, क्या कहेंगे लोग, सबसे बडा रोग भनिन्छ नि, यो रोगबाट हामी पीडित छौँ। त्यसकारण भारत, नेपाल जस्तो देशमा डिभोर्स गर्ने त आँट गर्दैनन्। विभिन्न कारणले, सामाजिक कारण छ, आर्थिक कारण छ, शैक्षिक कारण छ, अनि डिभोर्स पनि गर्न सक्दैनन्। प्रेमपूर्ण परिवारसँग निर्वाह पनि गर्न सक्दैन। यो पो समस्या। डिभोर्स गर्न नसक्नु राम्रै कुरा हो, तर यसको मतलब परिवारमा जहाँ बसियो त्यहाँ त प्रेमपूर्वक बस्नु पर्यो। त्यो प्रेमपूर्वक पनि बस्न सक्दैनन्। त्यसकारण उनीहरूले के गर्छन्? सिधै हत्या र आत्महत्यामा गइदिन्छन्। दुवै, हत्या आत्महत्या दुवै चल्छ। यो हत्या र यो आत्महत्याको मूल कारण के बनिदिन्छन्? पारिवारिक झगडा। हेर्नुस् त,
1% मात्रै हामीहरू कहाँ डिभोर्स हुन्छन् भनेर खुसी हुने ठाउँ नै छैन। किनकि त्यो विस्फोट कहाँ हुन्छ? आत्महत्या र हत्यामा विस्फोट भइरहेको हुन्छ। अब अमेरिकातिर फर्कौँ। अमेरिकामा 46% मान्छेले डिभोर्स गर्छन्। यसको मतलब 54% मान्छेहरूले डिभोर्स गर्दैनन्। अनि 54% मान्छेमाथि रिसर्च तेर्सियो। यो 54% मान्छे जो अमेरिकामा डिभोर्स गर्दैनन्, उनीहरू विवाहप्रति कति सन्तुष्ट छन् त? जो डिभोर्स नगरिकन बसेका छन् उनीहरू विवाहप्रति कति सन्तुष्ट छन् त? यो रिसर्च अगाडि बढ्दा अर्को चित्र अगाडि आयो। 17%ले मात्रै के भने विवाहप्रति ठिकै छ, सन्तुष्टि छ भन्ने 17% छन्। अरू त पीडित भएरै बाँचिरहेको छ। अमेरिकाको केस भन्दैछु, अधिकांश पीडितै भएर विभिन्न कारणले, बच्चाहरूको कारणले, अरूले के भन्ला भन्ने डरले अथवा आर्थिक कारणले डिभोर्स नगरिकन बसेको देखियो। अब रिसर्च अगाडि बढ्छ। रिसर्च अगाडि बढ्दा के पाइयो भने अमेरिकामा मुटुको रोगबाट मर्ने मान्छे संसारकै सङ्ख्याको हिसाबले पनि नम्बर 1 मा छन्। सबभन्दा बढी मान्छे मुटुको रोगबाट मर्छन्। र त्यसरी मर्नेमा एउटा कारण के थियो त भन्नाले जुन काम गरिरहेको हो, जागिर खाइरहेको हो अथवा व्यवसाय गरिरहेको हो, त्यो व्यवसायप्रति, त्यो जागिरप्रति असन्तुष्टि। म खुसी छैन, काम गर्छु तर त्यो काम पैसाको लागि गर्छु, म खुसी छैन भन्नेहरूलाई मुटुको रोग बढी लागेको देखियो। यो रिपोर्ट, रिसर्च अगाडि नै हामीले पनि चर्चामा ल्याइसकेका छौँ भने अब दोस्रो रिपोर्ट के त भन्नाले त्यसरी मुटुको रोग लाग्नेमा अधिकांश मान्छेहरूको विवाहप्रति असन्तुष्टि। जोसँग बसिरहेको छ लोग्ने या स्वास्नी, श्रमान श्रीमती, उनीहरूप्रति चाहिँ सन्तुष्टि कतै छैन। तर विभिन्न कारण, आर्थिक, सामाजिक, कुनै कुनै बेला राजनैतिक कारण, स्वास्थ्यको कारण, बच्चाहरूको कारण, यी कारणले मन त पर्दैन, मुखै हान्दियो जस्तो लाग्छ, तर के गर्ने बच्चा, के गर्ने, पैसा छैन, छोडेर गयो भने उसैमा निर्भर छ। यस्ता यस्ता बाध्यतावश बसेका मान्छेहरूलाई हार्ट डिजिज चाहिँ या मुटुको रोग लागेर बढी मरेको पाइएको छ। यति भनिरहँदा के भन्नुभएको गुरुदेव? यो विवाह गर्नुपर्छ भन्नुभएको कि गर्नु हुँदैन भन्नुभएको? यो म को हुँ र तपाईँलाई गर्नुपर्छ भन्ने हो? म को हुँ र तपाईँलाई गर्नु हुँदैन भन्ने? किनकि हामी सबै समान छौँ। त्यसकारण यो तथ्याङ्कको आधारमा हामीले बुझ्नै पर्ने कुरा के हो त भने यो विवाह भन्ने यो जन्तु के हो? व्हाट इज विवाह? किनकि जो 21औं शताब्दीमा असफलतातिर गइरहेको छ। अब 17% मान्छे मात्रै खुसी पार्ने विवाह यो त जाँच दिएको खण्डमा त्यहाँ चाहिँ 35% त ल्याउनु पर्थ्यो पास गर्नलाई। यो त जाँचैमा फेल भइसक्यो। विवाह संस्थालाई यदि एक्जामिनेसन हलमा एपियर गराउने हो भने ऊ त नराम्ररी फेल भइसक्यो 21st सेन्चुरीमा। क्यान इमेजिन? त्यसकारण अब विवाहको बारेमा अलिकति बुझ्नुपर्छ। किनकि हामी सबै मान्छेलाई के लाग्छ भन्नाले विवाह भनेको त यो प्राकृतिक नियम हो, पहिल्यैदेखि बन्दै आएको। त्यो भगवानको पालामा पनि महादेवले पनि विवाह गरेकै हो, विष्णुजीको पनि पत्नीहरू छँदैछन्। त्यसकारण यो त शाश्वत चिज हो जस्तो लाग्छ भने यो भ्रम हो। यो भ्रमबाट बाहिर आउँ। प्रायलाई के लाग्न सक्छ त भन्नाले विवाह भनेको प्राकृतिक नियम हो। नो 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 विवाह प्राकृतिक नियम होइन, यो विधि विधान होइन। प्राकृतिक नियम त प्रेम हो, यसमा शङ्का छैन। लभ इज नेचर, राइट? नेचुरल नेचर हो। एन्ड म्यारिज इज कल्चर। याद राख्नुहोस्, कल्चर भनेको मान्छेले बनाउने चिज हो, प्रेम मान्छेले आविष्कार गरेको होइन। त्यसकारण प्रेम परमात्माको प्रसाद हो। के हो रे, के हो रे, के हो रे, के हो रे? प्रेम परमात्माको प्रसाद हो। विवाह मान्छेले बनाएको फसाद हो। विवाह फसाद हो भने प्रेम परमात्माको प्रसाद हो। कम्तीमा पनि यो 70% सन्तुष्ट मान्छे बाहेकको कुरा गर्दैछु मैले। झन्डै 5000 वर्ष अगाडि सभ्यता सुरु हुन थाल्यो।
त्योभन्दा अगाडि विवाह हुँदैन थियो। पहिलो कुरा यो बुझौँ है, 200,000 वर्षदेखि होमोसेपियन्स यो मानवको रूपमा यो धरतीमा देखा पर्न थालेका छन्, 200,000 वर्षदेखि। तर विवाहको सुरु भयो जम्मै 5,000 वर्ष अगाडि। क्यान इमेजिन? अनि मान्छेले 1,95,000 वर्ष त विवाह नगरिकन गुजारा गरे। मान्छेले 1,95,000 वर्ष बिना विवाह गुजारा गरे। अब यो अचानक यसलाई विवाह किन चाहियो? अब कहाँबाट आयो यो विवाह? अचानक हेर्नुहोस् त, यो अचानक। अब हेर्नुहोस् है, किन विवाह प्रथा सुरु भयो भने जब मान्छेले सभ्यताको विकास गरे त्यसपछि उनीहरू बिस्तारै शिकारी समाजबाट, शिकारी समाज भनेको एक समूह हिँड्ने, शिकार गर्ने अनि त्यसैबाट पेट भर्ने जीवनको गुजारा शिकारी समाजबाट, त्यसलाई हन्टर ग्यादरर, शिकार पनि गर्ने, ग्यादरर भनेको अब कतिपय फलफुलहरू टिप्ने, कन्दमूल फलफुल अनि चाहिँ शिकार। यसमा निर्भर भइरहँदा उनीहरूसँग एक ठाउँमा शिकार गर्दै गयो, त्यहाँ शिकार सकेपछि ठाउँ नै छोड्नु पर्थ्यो उनीहरूले। त्यहाँ फलफुल सकेपछि, त्यहाँ कन्दमूल सकेपछि त्यो इलाका नै छोडेर त्यो समूह नै अर्को ठाउँमा, अर्को जङ्गलको अर्को ठाउँ जहाँ शिकारहरू पाइन्छन्, जहाँ फलफुलहरू पाइन्छन्, कन्दमूलहरू पाइन्छन्, त्यहाँ गएर बसोबास गर्नु पर्थ्यो। घुम्मक्कड जातिको रूपमा मान्छे सुरु भएको थियो। घुम्मक्कड जाति। अहिले बाँदरहरूले अहिले पनि त्यही गर्छन्। बाँदरहरू कहिलेकाहीँ गाउँमा आउँछन्, तर त्यसपछि कहाँ जान्छन्? उनीहरू एक ठाउँमा बस्दैनन्। घुम्मक्कड जातिको नमुना त्यही हो। त्यसकारण बन्जारा भन्छन् जसलाई। यी बन्जाराहरू एक ठाउँबाट अर्को ठाउँमा गइरहँदा त्यहाँको समाजको स्वरूपलाई के भनिन्छ? मातृसत्तात्मक समाज, जहाँ आमा बलियो हुन्थ्यो। किनकि आमाले सन्तानलाई जन्माउने, हुर्काउने काम आमाले नै गर्छन्। त्यसकारण आमा मातृसत्ता सर्वोपरि हुन्थ्यो। बाबाहरू भनेको त जोकर फाल्टाहरू, मूल चाहिँ आमा हुन्थ्यो। मातृसत्तात्मक सत्ता। अब यो मातृसत्तात्मक सत्ता झन्डै 1,95,000 वर्ष चल्यो। के चल्यो रे? मातृसत्तात्मक सत्ता 1,95,000 चल्यो। अनि अचानक पितृसत्तामा आयो। 1,95,000 वर्षसम्म व्यक्तिगत सम्पत्ति थिएन मान्छेसँग, अनि श्रीमती पनि थिएन, श्रीमान पनि थिएन, हो, व्यक्तिगत सम्पत्ति पनि थिएन। कृषि समाजमा सम्पत्तिको उत्पादन भयो। याद राख्नुहोस्, त्यो सम्पत्तिको अब यिनै उत्तराधिकारीको खोजमा एउटा नयाँ व्यवस्था, एउटा नयाँ संस्था चलाइयो। त्यसलाई विवाह संस्था भनिन्छ। त्यसैले विवाह संस्था भनेको त्यो बेला सम्पत्ति उत्पादन भएर एउटा संस्था बनाएर चलाएको, यसलाई म्यारिटल इन्स्टिट्युसन भनिन्छ। यो प्राकृतिक संस्था होइन, यो त्यो समयको माग बन्यो। 4,500 जति वर्ष पुरानो यो विवाह संस्था आजसम्म आउँदै मान्छेको घाँरो बन्न थाल्यो। र अहिलेसम्म हाम्रो समाजमा विवाह संस्था जबरजस्ती जोगिरहनु, नेपाल जस्तो, भारत जस्तो समाजमा किन त भन्नाले एउटा कारण त यो परम्परा भयो, एउटा बानी पनि भयो। अर्को कुरा, महिलालाई अधिकार छैन सम्पत्ति बनाउने, थिएन। बिस्तारै यो महिलाले पनि कमाउन थालेको छ। अब महिला र पुरुष आजको मितिमा 21औं शताब्दीमा बराबर, कानुनन रूपमा पनि बराबर हुन थालेको छ। अब पुरुषले कमाउँछन्, महिलाले पनि कमाउँछन्। पुरुषले जे गर्छन्, महिलाले पनि त्यही गर्न सक्छन्। यो कुरा आउनासाथ पुरुष र महिला आर्थिक मामलामा बराबर हुँदै गएको अवस्था, राइट? अनि यो भनेको के त? अब फेरि हामी शिकारी समाजतिर फर्कौँ। त्यो बेला पनि पुरुषले पनि शिकार गर्थे र महिला पनि शिकारमा जान्थिन्, पुरुष पनि जान्थे। अहिले के भयो? महिलाले पनि कमाउन थाल्छन् र पुरुषले पनि कमाउन थालेका छन्, दुवैले। भनेको मतलब हामी शिकारी समाजमा जस्तै आज पनि हामी बराबरीमा चाहिँ आइसकेका छौँ आर्थिकको कारण। हेर्नुहोस् है, अलिकति अगाडि मान्छेहरू समूहमा बस्थे, परिवारमा दाजु भाइ बाजे बराजु जो छन् सबै साथमा बस्थे।
बिस्तार बिस्तारै हामीले न्युक्लियस समाजमा आयौँ भनेको मतलब हामी छुटिएर बस्ने जोइपोइ र छोराछोरी मात्रै। अनि बिस्तार बिस्तारै त्यो पनि छुटिँदै अब जोइपोइ मात्रै। यो पोइन्टमा आउँदा अब जोइपोइ पनि नचाहिने चाहिँ युगमा पुग्यौँ क्या। अब एउटा ठुलो जमात यस्तो मान्छे निस्किएको छ जो एक्लै बस्नु रुचाउँछ। क्यान इमेजिन? आई एम इनफ फर माइसेल्फ। किन चाहियो मलाई लोग्ने, किन चाहियो मलाई स्वास्नी, किन चाहियो मलाई सन्तान। यो युगमा हामी प्रवेश गरिसकेका छौँ। त्यो आर्थिक कारणले पनि, सम्पन्न भएको कारणले पनि एउटा कुरा, र अर्को कुरा समाज खुल्दै गएको। पहिला जस्तो प्रतिबन्धहरू जति छन्, प्रेमको प्रतिबन्ध, यौनको प्रतिबन्ध, त्यो बिस्तारै हट्दै गएको कारणले पनि, र बिस्तार बिस्तारै हामी कुन युगमा जाँदैछौँ त भन्नाले एआईको युगमा जाँदैछौँ। एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स। अब मान्छेले काम गर्नै नपर्ने युगमा पुग्यो। हेर्नुहोस् है, अब सबै काम, अधिकांश काम चाहिँ कसले गर्ने त? एआईले गर्ने। कारखाना एआईले चलाउने। इभन घरमा खाना बनाउने मसिन, क्यान यु इमेजिन इट, जसलाई रोबो भनिन्छ, उसले खाना बनाइदिन्छ। लुगा धुने मसिन। अब किन चाहियो पत्नी, किन चाहियो पति, त्यो सबै कुरा हुँदा हुँदा अहिले पछिल्लो समयमा सबभन्दा बढी सेक्स बट्स या सेक्स रोबोट भनेर आइरहेको छ। महिला र पुरुषले दुरुस्तै जे काम गर्छन् त्यही काम गरिदिने 2 लाख रुपियाँमा पाउने बनाइदियो। क्यान यु इमेजिन इट? अब त्यो अझै सस्तो हुन्छन्। चाइनाले यति बनाइरहेका छन् संसारभरमा, जसको कारणले वेस्टर्न वर्ल्डदेखि लिएर संसारभरमा श्रीमतीले या श्रीमानले गर्ने सबै काम यदि रोबोटले गर्नुपर्छ भने श्रीमान किन चाहियो, श्रीमती किन चाहियो भाइ? क्यान यु इमेजिन इट? अब सवाल रहन्छ, छोराछोरी त जन्मिँदैन नि त्यसरी, ल छोराछोरी किन चाहियो भाइ? त्यो युगमा प्रवेश गरिसकेको कारणले अबको युग मान्छे एकल एकल हुने युगमा गइसकेको छ। क्यान यु इमेजिन? यो रोबोटको कारणले गर्दा, यो सेक्स बटको कारणले गर्दा। अब अन्तिम कुरा भनौँ। अन्तिम कुरा, हाम्रो शास्त्रीय कुरा गरौँ। धर्म, अर्थ, काम, मोक्ष जीवनको 4वटा पुरुषार्थ छ। धर्म भनेको सत्य, धर्म भनेको विधि विधान, त्यसलाई पत्ता लगाउनु पहिलो हाम्रो पुरुषार्थ। के पत्ता लगाउनु? सत्यलाई पत्ता लगाउनु। के पत्ता लगाउनु? विधि विधानलाई पत्ता लगाउनु। त्यो धर्मपूर्वक बाँच्नु। अनि त्यसपछि त्यसमा टेकेर सम्पत्ति निर्माण गर्नु। अनि त्यसपछि काम भनेको आफ्नो चाहनालाई फुलफिल गर्नु। धर्म, अर्थ, काम, यो तीनैवटा केका लागि? मोक्षको लागि भन्ने जुन आदर्श छ, यदि यो आदर्शमा पति र पत्नीले टेकेर, याद राख्नुहोस् है, म विवाहदेखि सावधान शीर्षकमा बोल्दैछु। यदि तपाईँले बिहे गर्ने पात्र, हुनेवाला श्रीमती या हुनेवाला श्रीमानमा धर्म, अर्थ, काम, मोक्ष, धर्म पनि चाहियो, काम पनि चाहियो, मोक्ष पनि चाहियो, तर सबै कुराको उद्देश्य मोक्ष हो, इन्लाइटेनमेन्ट हो भनेर कसैले जोइ र पोइमा यो कुरा क्लियर छ भने त्यो विवाह सफल विवाह बन्ने सम्भावना अझै पनि छ। फेरि पनि याद राख्नुहोस्, यदि जोइ र पोइ दुवैको उद्देश्य इन्लाइटेनमेन्ट, मुक्ति हो र त्यसैको लागि यो धन कमाउनु, यो पद, यो प्रतिष्ठा, यो सारा कुरा भनेको काम चलाउ हो, मूल कुरा यो सबैमा टेकेर है प्रिय हामी पुग्ने इन्लाइटेनमेन्टमा हो भन्ने सम्झौता छ भने त्यो सम्झौता जसलाई विवाह भनिन्छ, अझै पनि विवाह टिक्ने सम्भावना, विवाह अझै पनि सुखद बन्ने सम्भावना छ। अन्यथा केका लागि विवाह गरेको? मोजको लागि भने त रोबोट किन चाहियो स्वास्नी? यदि मोजै गर्ने हो भने रोबोट किन? जापानले अलिकति अगाडि एउटा रोबोट बनाएको थियो जसको नाम युको राखेको थियो। एकजना केटाले त्यसलाई किनेर ल्यायो। त्यो बेला धेरै महँगो थियो, यो अलिकति अगाडिको कुरा, तर जति पैसा थियो सबै हालेर उसले रोबो किनेर ल्यायो। अनि पत्रकारले सोध्यो, तपाईँ त पहिला विवाहित हुन्थ्यो, डिभोर्स गर्नुभयो, अब रोबोटसँग बसिरहनु भएको छ। युको नाम दिएको रोबोटलाई। युकोसँग बस्दा, युको त रोबोट हो, मान्छे होइन, र स्वास्नीसँग बस्दा केमा बस्दा तपाईँलाई बढी आनन्द आयो? मलाई युको नै ठिक छ। किन युको ठिक छ भन्नाले अब श्रीमतीले पनि जे काम गर्छिन् त्यो काम यसैले गर्नु, खाना पनि पकाइदिने, लुगा पनि धोइदिने, सबै कुरा यिनैले गर्छिन् यो युकोले। तर फरक के त भन्नाले यसलाई जे मैले गरे पनि, जस्तो मैले गरे पनि किन गरिस् भनेर कहिल्यै प्रश्न गर्दैन यसले, युकोले।
श्रीमतीलाई एउटा कुरा मेरो इच्छा अनुसार गर्यो भने 50 वटा प्रश्न तेर्स्याउँछ। त्यसकारण यहीसँग ठिक छ बस्नु भन्छ। अब हामीले किन प्रश्न गर्छौँ, श्रीमानमाथि शङ्का किन गर्छौँ, श्रीमतीमाथि शङ्का किन गर्छौँ त भन्नाले हाम्रो उद्देश्य इन्लाइटेनमेन्ट होइन, कसैको उद्देश्य होइन। खाली कमाउने, इज्जत बढाउने, शानसँग बाँच्ने, त्यो भएपछि उसले प्रश्न गर्छ। होइन, मुक्तितिर जाने मान्छेलाई त्यो श्रीमतीसँग प्रश्न किन गर्नु पर्यो, श्रीमानसँग किन गर्नु पर्यो? सरासर मुक्तितिर जाने हो। यो बुझ्ने हो भने अहिले पनि विवाह संस्था पर्फेक्ट छ, नो डाउट। होइन भने कि मुटुको रोगी भएर सिद्धिने हो कि चाहिँ आत्महत्या गरेर सिद्धिने हो, त्यतिले सकेन भने जिन्दगीभर चाहिँ पीडित भएर बाँच्ने हो। मर्जी आपकी।